पूर्व पदाधिकारीको सम्बन्धमा चाहिँ जुन विधेयक बनेर आएको छ त्यसमा हामीले उहाँहरूको सेवा सुविधा सम्बन्ध विशेष गरेर अब यो राष्ट्रपति पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति पूर्व प्रधानमन्त्री अरू जो 5-6 जनाहरू हुनुहुन्छ नि उहाँहरूको सेवा सुविधा सम्बन्धमा त्यसमा चाहिँ हामीले राष्ट्रपतिको विषयमा चाहिँ निवृत्ति भरण पाउने उहाँले 50,000 रुपियाँ हो, उपराष्ट्रपतिले 40,000 हो र अन्य पदाधिकारीहरूले त्यो निवृत्ति भरण चाहिँ पाउनुहुन्न जो पोलिटिकली इन्भल्भ हुनुभएको छ उहाँले पाउनुहुन्न र अरूहरूले जस्तै राष्ट्रपतिलाई हामीले के भनेका छौँ भने एउटा यो मर्यादित पद हो हाम्रो नयाँ व्यवस्था आएको छ र उहाँहरूको लागि आवासको चाहिँ व्यवस्था हुनुपर्छ जुन विधेयकमा आएको छैन आवास बनाइदिनुपर्छ भोलि 4-5 वटा राष्ट्रपति हुन सक्लान् आवास बनाउने तर त्यो नबनाउँदासम्मको लागि चाहिँ सरकारले नै तोकेर ल्याएको गभर्मेन्टको चाहिँ भाडा दिने भन्ने कुरो भएको छ यत्रो सेवा गरिसकेपछि पूर्व हुने बित्तिकै ऊ केही पनि होइन शून्यमा हो भन्ने कुरा चाहिँ गलत कुरा हो त्यसैले राज्यले एउटा सुविधाको रूपमा उहाँहरूको मर्यादा क्रम पनि तोकिदिनुपर्छ भन्ने हिसाबले मर्यादा क्रम चाहिँ तोक्नको लागि त्यो पनि हामीले सरकारले निर्णय गरे बमोजिम हुनेछ भनेर हामीले त्यो कुरा गरेका छौँ र संविधान सभाको सदस्यको हकमा चाहिँ हामीले के सिफारिस यो वास्तवमा उपसमितिले गरेको त सिफारिस मात्रै हो संविधान सभा हामीले हिजो सबैले भन्ने गरेको एक युगमा एकचोटि आउने संविधान सभा हो र संविधान सभा यो संविधान बहाल रहिरहँदासम्म संविधान सभाका सदस्यहरू पूर्व भन्ने कुरो त आएन यो हामीले भारतको हेऱ्यौँ अमेरिकाको हेऱ्यौँ जहाँ जहाँ संविधान सभा भएका छन् ती सदस्यहरूलाई बहालवाला सङ्घीय संसद जति नै मर्यादा दिनुपर्छ त्यो मर्यादा भनेको फेरि अर्को अर्थ के नलागोस् भने त्यो मर्यादा पाएपछि त सेवा सुविधा पनि पाउने हुन्थे यो होइन सेवा सुविधा उसको सेवा सुविधा भनेको मर्यादा मात्रै हो त्यो अवैधानिक हुन्छ र अर्को एउटा कुरा के गर्नु संविधान सभाका सदस्यहरूलाई किनभने अब फेरि आउने कुरो होइन उनलाई एउटा लोगो संविधान सभा सदस्य भनेको लोगो चाहिँ एउटा बनाउनको लागि पनि हामीले त्यो सिफारिस गरेको छ।